दर्शकवृन्द टिटकमा स्वागत छ। प्रेम बुढा छेत्री उपस्थित छु टिटक लिएर। विशेष गरी पछिल्लो समय अहिले आज तेस्रो दिन हो विश्व स्तनपान सप्ताह चलिरहेको छ। विश्व स्तनपान सप्ताहका विषयमा थुप्रै कुराहरू आइरहेका छन्। यसको महत्त्व के हो, विभिन्न जानकारीहरू तपाईहरुलाई दिनका लागि र सँगसँगै पछिल्लो समय कोरोना भाइरसको फेरि संक्रमण बढ्दो क्रममा छ। स्वास्थ्यकर्मी, चिकित्सक लगायत नर्सिङ क्षेत्रमा रहेर काम गरिरहनुभएका विभिन्न व्यक्तित्वहरूले आफ्नो योगदान गरिरहनु भएको छ। यी विविध विषय प्रसङ्गहरू आजको कार्यक्रममा यो टिटकमा उठाउने प्रयास गर्नेछु। विशेष गरी आजको दिनमा यो बसाइमा मसँग कुराकानी गर्नका लागि नेपालगञ्ज स्थित भेरी अस्पतालका नर्सिङ निर्देशक हुनुहुन्छ दुर्गा लक्ष्मी श्रेष्ठ। उहाँसँग विशेष गरेर यो विश्व स्तनपान सप्ताह, त्यस्तै गरी कोरोना प्रसङ्ग लगायत भेरी अस्पतालमा अहिले पछिल्लो भइरहेका गतिविधि, सङ्क्रमितको अवस्था लगायतका विविध विषयमा कुराकानी गर्नेछु। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ म्याम। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। सबभन्दा पहिले त अब यो कोरोना महामारीका बिचमा तपाईँहरूले जुन किसिमको सङ्घर्ष, जुन किसिमको योगदान गरिरहनु भएको छ, त्यसका लागि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु यहाँ लगायत यहाँहरू सबै प्रति जो नर्सिङ क्षेत्रमा रहेर काम गरिरहनु भएको छ। धन्यवाद त्यसको लागि पनि। अहिले यो कोरोनाको महामारीका बिचमा यहाँको आफ्नो व्यक्तिगत दिनचर्या चाहिँ कस्तो छ? अहिले जुन कोरोनाको महामारी पहिलाको भन्दा जुन अहिले एक महिनाभन्दा अगाडि चाहिँ एकदमै पिकमा थियो होइन। त्यति बेलाको र अहिलेमा चाहिँ अलि सहज चाहिँ थियो होइन। हाम्रो चाहिँ अहिले केसहरू घटेर 17सम्म पुगेका थिए। फेरि अहिले दिन प्रतिदिन केसहरू बढ्ने क्रममा छ। आजको दिनमा हेर्नुपर्दा झन्डै 40को हाराहारीमा केसहरू बढिसकेका छ। केसको प्रकृति हेर्दा धेरै नै जटिल र सिरियस भएको कारणले गर्दाखेरि फेरि अब छिटो नै केस बढ्ने हो कि भन्ने एउटा त्रास चाहिँ हामीलाई भइरहेको छ। एउटा नर्स क्षेत्र यो जुन किसिमले तपाईँहरू काम गरिरहनु भएको छ, जुन तपाईँहरूको योगदान अतुलनीय छ। अहिले पछिल्लो समय त अझ धेरै बढेको छ। तपाईँ बिहानदेखि बेलुकासम्म एउटा यो तपाईँको भनौँ न नर्सको जिन्दगी भनौँ या दिनचर्यासँग जोडेर हेर्दाखेरि पछिल्लो अवस्थाले हेर्दाखेरि चाहिँ यो पेसा चाहिँ ठिकै अँगालिएछ जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ अब यो जोखिमका बिचमा फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने अवस्था छ। सबै मान्छे डराएर बाहिर बसिरहेको अवस्थामा तपाईँहरू चाहिँ प्रत्यक्ष आम्ने सामने भएर बिरामीको सेवा गरिराख्नु भएको हुन्छ। के फरक पाउनुहुन्छ? अब यस्तो छ, यसलाई यो जुन महामारी छ होइन, यो चाहिँ अब विश्वलाई नै एउटा आक्रान्त बनाएको अवस्था हो। त्यो कारणले गर्दाखेरि यो बिचमा अब भनौँ न एउटा चाहिँ जिम्मेवार चाहिँ एउटा नर्सिङ कर्मी भएको कारणले गर्दाखेरि हामीले आफ्नो चाहिँ भूमिका जस्तो अवस्था पनि निभाउने भन्ने खालको हामीले शपथ खाएको हुन्छ। सुरुमा हामीले जागिर जोइन गर्नु अथवा एउटा पढाइ नै जोइन गर्नुभन्दा अगाडि नै होइन। त्यो कारणले गर्दा यस्ता भूमिकाहरूबाट पन्छिने अथवा डर त सबैलाई नै लाग्छ, किन डर भनेको एउटा मानवीय नेचर नै हो होइन। र पनि हामी डरभन्दा ठुलो जिम्मेवारीको कुराहरूमा अगाडि पढ्नुपर्ने हुन्छ यसमा। त्यो कारणले गर्दा जिम्मेवारीलाई हामीले साँच्चै नै आत्मसात गऱ्यौँ र मेरो चाहिँ यो चाहिँ दायित्व हो भनेर हामीले बुझ्यौँ भने त्यो डर पनि बिस्तारै हराएर जान्छ। र अर्को कुरा के हो त भन्दाखेरि यो जुन अवस्था, यो महामारीमा काम गर्ने एउटा अवसर पनि हो। यसबाट धेरै कुराहरू मान्छेहरूले सिक्ने मौका पाए, नयाँ नयाँ कुराहरू सिक्ने मौका पनि पाए। यसमा काम गर्नलाई चाहिँ होइन अलिकति प्र्याक्टिस ओरिएन्टेड भएर अगाडि बढ्न पनि पाए। यी कुराहरूले गर्दाखेरि जस्तै भोलिका दिनमा जस्तो अवस्थामा पनि काम गर्न सक्ने एउटा क्षमताको विकास पनि हुन्छ। सँगसँगै अब जहाँ चुनौती छ त्यहाँ अवसर पक्कै पनि हुन्छ। त्यसले गर्दा दुईटै पाटोबाट हामीले यसलाई लिन सक्छौँ। सकारात्मक नकारात्मक दुईटै पक्ष छ। तर अब हामीले नकारात्मक रूपमा मात्रै लियो भने यसले त धेरै नै हामीलाई बर्डन पनि गर्छ, टर्चर पनि गर्ला। तर हामीले यसो सकारात्मक पाटोलाई लियौँ भने हामी यति धेरै चाहिँ भनौँ न अवस्थामा, यस्तो खालको सङ्क्रमित अवस्थामा, यस्तो आक्रान्त अवस्थामा पनि हामी जुटिरहेछौँ। हामी फ्रन्टलाइन भएर काम गर्न पाछौँ, गरिरहेछौँ, गर्न सकेका छौँ। यो चाहिँ हाम्रो एउटा स्ट्रेन्थ हो भनेर लिएर अगाडि बढ्यौँ र चाहिँ यसलाई एउटा अवसरको रूपमा लिएर अगाडि बढ्यौँ। हामीले धेरै कुरा सिक्यौँ अथवा नयाँ कुराहरू सिक्यौँ। यस्ता खालका नयाँ रोगहरूसँग कसरी चाहिँ होइन हामीले चाहिँ डिल गर्ने भन्ने कुराहरू चाहिँ सिक्यौँ भन्ने कुराहरूलाई लियौँ भने पक्कै पनि यो अवसर हो भन्ने लाग्छ मलाई चाहिँ। सकारात्मक रूपले हेर्दाखेरि तपाईँहरूको मनोबल उच्च छ भन्ने कुरा तपाईँको कुराले पनि देखायो। यो मनोबल उच्च रहेर काम गर्नका लागि चाहिँ
के कुराहरू आवश्यक पर्छन्, के कुरा आवश्यक हुन्छन्, त्यो कुरा भइदियो भने तपाईँहरूलाई तपाईँ मार्फत तपाईँ मातहतमा काम गर्ने या देशभरि रहेका अन्य नर्सहरूलाई चाहिँ अझ अगाडि बढेर काम गर्न चाहिँ हौसला मिल्थ्यो होला जस्तो लाग्छ यहाँलाई? यसमा के छ, हौसला बढाउने कुराहरू, मनोबल बढाउने कुराहरूमा चाहिँ धेरै कुराहरूले यसलाई असर गर्छ है। जस्तै एउटा चाहिँ हामीले कहाँ काम गर्छौँ त्यहाँको वातावरणले चाहिँ असाध्यै असर गर्छ होइन। जस्तै एउटा संस्थाले कस्तो खालको वातावरण चाहिँ त्यहाँको कर्मचारीलाई होइन दिन्छ अथवा वातावरण बनाइदिन्छ काम गर्नको लागि, त्यो वातावरण सुरक्षित छ कि छैन, र अर्को त्यो वातावरण चाहिँ काम गर्नको लागि चाहिँ कति चाहिँ होइन हौसला प्रदायक छ भन्ने कुरा चाहिँ एकदमै महत्त्व राख्छ होइन। अर्को कुरा, त्यो अस्पतालले मात्रै चाहिँ वातावरण तयार गरेर त हुँदैन, किनभने यसमा सबैको रोल छ है। जस्तै सबैको भूमिका किन छ त भन्दाखेरि त्यहाँ आउने जस्तै बिरामीहरू, त्यहाँ आउने बिरामीका कुरुवाहरू यो सबै सोसाइटीबाट आएको हुनुहुन्छ नि त। उहाँहरू त विभिन्न सोसाइटीबाट, विभिन्न चाहिँ परिवेश भौगोलिक स्थितिबाट आएको हुनुहुन्छ। उहाँहरूले पनि त्यहाँ नर्सेसले गरेको कामलाई चाहिँ बुझिदिनु भयो भने साँच्चै नै उहाँहरूले के गरिरहनु भएको छ र चाहिँ उहाँहरूले गरेको काममा सहयोग पुर्याइदिनु भयो भने चाहिँ यी कुराहरूले र एउटा चाहिँ काम गरिरहेको कुरालाई चाहिँ उच्च मूल्याङ्कन भयो र ती मूल्याङ्कन अनुसार नै विभिन्न कुराहरूको व्यवस्थापन चाहिँ जस्तै विभिन्न चाहिँ सहुलियतको कुराहरू भयो होइन। यी कुराहरू चाहिँ व्यवस्थापन राज्यले पनि गर्यो भने चाहिँ पक्कै पनि त्यस्तो चाहिँ अवस्थामा काम गर्ने नर्सेसहरूको मनोबल बढ्छ र काम गर्नलाई चाहिँ उत्प्रेरणा मिल्छ भन्ने मलाई लाग्छ। र केही हदसम्म यी कुराहरू भइराखेका पनि छन्। भर्खरै हाम्रै हस्पिटलबाट, जुन अब भेरी हस्पिटल भनेको नेपालकै एउटा हटस्पट नै थियो कोरोनाको लागि होइन। त्यो कारणले गर्दाखेरि त्यति बेला जुन फर्स्ट वेभमा देखाएको जुन एउटा त्यहाँ यो हस्पिटलको एकदमै सक्रिय भूमिका र त्यो वेभहरूलाई चाहिँ डिल गर्नको लागि गरिएका विभिन्न चाहिँ क्रियाकलापहरूलाई चाहिँ उच्च मूल्याङ्कन गर्दै विभिन्न संस्थाहरूले पनि विभिन्न चाहिँ होइन अवार्डहरू भनौँ न प्रदान गरिरहेको अवस्था हो। त्यो चाहिँ एकदमै सराहनीय कुरो, जसले गर्दा भोलिका दिनमा राम्रो काम गर्न र त्यस्तै खालका चाहिँ सिचुएसनमा चाहिँ जुझ्नको लागि, मनोबल बढाउनको लागि यी क्रियाकलापहरूले चाहिँ पक्कै पनि सहयोग गर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू भइराखेका पनि छन्। जस्तै अब जुन हाम्रो जुन 3 लेयरको सरकार छ भनौँ न, 3 टायर सरकार छ, जस्तै सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकार भयो, यो तिनटै सरकारको उति नै भूमिका छ। एउटा भेरी हस्पिटल मात्रै यति ठुलो कार्य गर्नलाई चाहिँ एक्लै सम्भव थिएन पनि, र सबैको सहयोग भएको कारणले गर्दा, जस्तै सङ्घबाट पनि त्यति नै हामीलाई सहयोग भएको थियो, प्रदेशबाट पनि भएको थियो, स्थानीय तहबाट पनि एकदम धेरै सपोर्ट भएको थियो। अझै भन्ने भने बाँकीमा रहेका स्थानीय तहहरू, यहाँका चाहिँ विभिन्न चाहिँ भनौँ न व्यापार सङ्घका अथवा यहाँका चाहिँ बुद्धिजीवी सर्कलहरूले चाहिँ एकदमै राम्रो सहयोग गर्नुभएको थियो कोरोनामा लड्नको लागि, यहाँ चाहिँ व्यवस्थापन गर्नको लागि विभिन्न चाहिँ होइन एकदमै मनोकारी भनौँ न उहाँहरूले चाहिँ एकदम सहयोगी भूमिका निभाएको कारणले गर्दा यी कुराहरू सम्भव भएको थिए। अब यो कोरोनाको प्रसङ्ग र विशेष गरेर भेरी अस्पतालको अहिलेको अवस्था, त्यससँगै सङ्क्रमितको अवस्थाका विषयमा पछाडि हामी कुराकानी गर्छौँ। यो कुराकानी अब चाहिँ म तपाईँलाई विशेष गरी यो स्तनपान सप्ताह जुन हामी विश्वव्यापी रूपमा मनाइरहेका छौँ, यो आज तेस्रो दिनको चरणमा हामी छौँ। यसको थोरै चर्चा आवश्यक छ भन्ने हिसाबले पनि अब कुराकानी अगाडि बढाउन चाहन्छु। यो स्तनपान सप्ताह भनेर चाहिँ यसलाई सरल रूपमा बुझ्दाखेरि या दर्शकहरूले सामान्य रूपले बुझ्दाखेरि चाहिँ कसरी लिने, कसरी बुझ्ने? अब यो स्तनपान सप्ताह भन्ने बित्तिकै यो हाम्रो चाहिँ अगस्त 1देखि चाहिँ होइन 7सम्म 1 हप्ताको मनाइने गरिन्छ। हिजो अस्तिबाटै हाम्रो सुरु भयो, आज तेस्रो दिन त हजुरले पनि भनिहाल्नुभयो। र यो चाहिँ स्तनपान सप्ताह हाम्रो चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो स्तनपानको महत्त्वलाई लिएर होइन, एउटा स्तनपान एउटा बच्चाको लागि उसको चाहिँ वृद्धि विकासको लागि कति महत्त्व छ भन्ने कुराको सन्दर्भलाई जोड्नको लागि, यो कुरालाई उजागर गर्नको लागि र यो कुरालाई चाहिँ सशक्तिकरण गर्नको लागि पनि मनाइने गरिन्छ। र अहिलेको चाहिँ हाम्रो यो स्तनपान सप्ताहको जुन थिम भनौँ न, नारा के छ त भन्दाखेरि हामी सबैको साझा जिम्मेवारी, स्तनपान संरक्षण हुन्छ प्रभावकारी भनेर चाहिँ मनाइरहेको छ। र यो मनाउने क्रममा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग, स्वास्थ्य सेवा विभागको अन्तर्गत चाहिँ हाम्रो परिवार कल्याण महाशाखा छ होइन। परिवार कल्याण महाशाखा
को अन्तर्गत पनि हाम्रो पोषण शाखा हुने रहेछ। पोषण शाखाले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर चाहिँ अहिले यो सप्ताह मनाइरहेको छ, स्तनपान सप्ताह मनाइरहेको छ। हिजो पनि हाम्रो चाहिँ विभिन्न यो जुन स्तनपान अथवा चाहिँ यो आमा र बच्चा चाहिँ मैत्री अस्पताल बनाउनको लागि उहाँहरूले यो स्तनपान पनि एउटा राम्रो सूचक हो। त्यो कारणले गर्दा अहिले 10वटा हस्पिटलहरूमा उहाँहरूले चाहिँ गरिरहनु भएको छ। यो 10वटा हस्पिटलको त्यहाँको चाहिँ प्रमुखहरूसँग बसेर उहाँहरूले एउटा भर्चुअल मिटिङ पनि यो स्तनपान सप्ताहको लागि मनाउनु के अरे मिटिङ गर्नुभएको थियो होइन। त्यसमा चाहिँ आफ्नो हस्पिटलमा यो चाहिँ स्तनपानको लागि के कार्यहरू भइरहेको छ नि त भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा समीक्षा पनि गर्नुभएको थियो होइन। यसरी नै आज पनि हाम्रो चाहिँ वर्ल्ड वाइड नै यो एउटा वेबिनार चाहिँ तय गरेको छ होइन, 2 देखि 5 यसरी नै विभिन्न कार्यक्रमहरू चाहिँ मनाएर चाहिँ हामी गरेर चाहिँ यो स्तनपान सप्ताह यहाँले विशेष गरेर मातृ शिशु स्वास्थ्यसँग सम्बन्धित रहेर लामो अनुभव पनि हासिल गर्नुभएको छ। अस्पतालमा आउने सुत्केरी दिदीबहिनीहरूको स्याहार सुसारमा कुरादेखि लिएर उहाँहरूलाई सही रूपमा औषधि दिने कुराहरूमा पनि तपाईँहरूको योगदान त्यत्तिकै छ। यो विशेष गरी यो स्तनपान सप्ताह जुन हामी मनाइरहेको छौँ, स्तनपान कतिको संवेदनशील विषय हो, जुन संवेदनशीलता अहिले देखिन्छ या देखिँदैन, के भन्नुहुन्छ? स्तनपान भनेको चाहिँ एकदमै संवेदनशील विषय हो, किनकि एउटा बच्चाको लागि सबैभन्दा चाहिँ राम्रो पौष्टिक आहार भनेकै चाहिँ स्तनपान हो होइन। अब यो स्तनपान चाहिँ बच्चा जन्मिने बित्तिकै सुरु गर्नुपर्छ, 1 घन्टाभित्र सुरु गर्नुपर्छ भन्ने छ। र सुरुमा यसमा के देखिन्छ भन्दाखेरि महिलाहरूले मेरो चाहिँ दुध आउँदैन अथवा चाहिँ मेरो चाहिँ दुध आइरहेको छैन भनेर नचुसाइरहेको अवस्थाले गर्दा बिस्तारै उहाँहरू चाहिँ अरू चाहिँ आर्टिफिसियल फिडिङहरू जस्तै भनौँ न ल्याक्टोजिनतिर लाग्ने त्यस्तो अवस्थाहरू पनि छ। तर के छ त भन्दाखेरि जति चाहिँ दुध चुसाउँदै गयो नआए पनि चुसाउँदै गयो बिस्तारै दुध चाहिँ होइन के अरे यो प्रोडक्सन हुने कुराहरू चाहिँ बढ्दै जाने कुरा हो होइन। त्यो कारणले गर्दाखेरि चुसाउन छोड्ने बित्तिकै त्यो एक किसिमको चाहिँ भनौँ न हर्मोनको रिफ्लेक्सले गर्दा हुने हो यो होइन। अब चुसाएन भने त्यो कुराहरू चाहिँ हुँदैन, प्रोडक्सन हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरूले अब नचुसाउने अनि चाहिँ दुध आउँदैन भन्ने नगर्ने खालको कुराहरू छ। वास्तवमा यो एकदमै राम्रो कुरा हो ब्रेस्ट फिडिङ अथवा चाहिँ स्तनपान भन्ने कुरा चाहिँ असाध्यै राम्रो कुरा हो। यसले बच्चालाई हरेक किसिमको पौष्टिक आहार दिन्छ, उसको वृद्धि विकासलाई चाहिँ अगाडि बढ्नको लागि, रोगसँग होइन लड्नको लागि प्रतिरोधात्मक शक्ति प्रदान गर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ स्तनपानमा हुन्छ। र कति अध्ययनहरूले के पनि देखाएको छ भने एउटा अध्ययन जस्तै जेलमा गरेको अध्ययन थियो, त्यो अध्ययनमा के देखाएको थियो त भन्दाखेरि त्यहाँ चाहिँ ब्रेस्ट फिडिङको कुराहरू को अध्ययन गर्दाखेरि त्यो चाहिँ जेलमा बस्ने जति पनि मान्छेहरू छन् उहाँहरूसँग सोद्धाखेरि उहाँहरूले चाहिँ आमाको दुध चाहिँ फिड नगरेको, स्तनपान नगरेको भन्ने खालको चाहिँ एउटा चाहिँ भनौँ न अध्ययनले देखाएको कुरा हो। भनेको मतलब यो स्तनपान र जुन एउटा चाहिँ अरू जुन व्यवहार छ नि यो क्रिमिनल बिहेभियरसँग पनि केही सम्बन्ध छ कि भन्ने खालको कुरा चाहिँ अझै यो खोजमै रहेको कुरा भयो होइन। भन्नको मतलब के त स्तनपानले आमासँग जुन एउटा चाहिँ भनौँ न के अरे जिम्मेवारी अथवा आमासँग चाहिँ एउटा रिलेसन सम्बन्ध कायम गर्छ नि बच्चाले, त्यो सम्बन्ध राम्रो सम्बन्ध कायम गर्यो भने उसले सोसाइटीमा गएर पनि अथवा भोलि समाजमा अरू साथीभाइसँग कायम गर्ने सम्बन्ध पनि त्यति नै राम्रो हुन्छ भन्ने कुराको एउटा उदाहरण पनि हो भन्ने मलाई लाग्छ। यो म्याम जस्तो अब भनौँ न पहिलो पटक बच्चा हुँदाखेरि दुध आएन भन्ने किसिमले दुध आउँदैन भन्दा बच्चालाई दुध नखुवाउने परिपाटी छ, त्यसले आमाको स्वास्थ्यलाई चाहिँ के असर गर्छ? खासै आमाको स्वास्थ्यलाई त असर नगर्ला होइन। त्यस्तो दुध चुसाउँदा र नचुसाउँदा त्यस्तो ठुलो असर गर्ने भन्ने कुनै अध्ययनले देखाएको अवस्था त छैन। तर दुध खुवाउँदैमा आमाको जुन एउटा भनौँ न सौन्दर्यतालाई असर गर्ने भन्ने कुरा चाहिँ त्यति धेरै प्रमाणित कुरा होइन। अझ सौन्दर्य बिग्रिन्छ भन्ने किसिमले पनि विभिन्न त्यो भनौँ न भ्रमहरू आइरहेको छ, यसलाई के भन्नुहुन्छ त्यो विषय? खासै त्यस्तो यो दुध चुसाएरै नै सौन्दर्य बिग्रिने भन्ने चाहिँ त्यस्तो धेरै चाहिँ होइन अध्ययनको आधारहरू चाहिँ छैनन्। हुन त के भन्छ भने जस्तै दुध चुसाइसके पछाडि पहिल्यैकै अवस्थामा आउन पनि सक्छ नआउनु पनि सक्छ भन्ने अध्ययनहरूले देखाएको छ। तर पनि यहाँनिर ठुलो कुरो के हो भन्दा सौन्दर्य भन्दा पनि बच्चाको हेल्थ
र एउटा बच्चाले चाहिँ आमाको दुध खान पाउने एउटा अधिकार छ नि, त्यसलाई चाहिँ हामीले सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा सौन्दर्यता भन्ने कुरा त अरू कुराबाट पनि मेन्टेन अथवा चाहिँ त्यसलाई चाहिँ सुसूचित गर्न सकिने कुराहरू हो, तर बच्चाको हेल्थ, उसको चाहिँ होइन वृद्धि र विकासको कुराहरू भन्ने कुरा चाहिँ उसको लाइफको लागि, एउटा बच्चाको लाइफको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। यो विशेष गरेर सरकारी क्षेत्रमा भनौँ न सुत्केरी बिदा दिने या सुत्केरी स्याहार बिदा दिने यो किसिमका भनौँ न अब बिदाको परिपाटी छ, तर त्यो केही निश्चित समय 15 दिन आसपासमा केही निश्चित समय चाहिँ बिदा दिने चलन हुन्छ। तर यो स्तनपान गराउने कुरा त लामो समय गर्नुपर्ने अवस्था भयो, 6 महिना त्योभन्दा 2 वर्षसम्म पनि नियमित सेवन गराउनु पर्ने अवस्था छ। महिलाहरूलाई सहज रूपमा स्तनपान गराउनका लागि चाहिँ संरचनागत हिसाबले जुन स्तनपान कक्ष हुनसक्छ या भनौँ त्यो किसिमको वातावरण नेपालमा नबनेको हो, यहाँलाई के लाग्छ त्यो विषय चाहिँ? यस्तो छ, जस्तै के छ भन्दाखेरि जुन स्तनपानको कुरामा पहिला जुन सुत्केरी बिदा नै कम थियो, जम्मा 2 महिना दिने गरिन्थ्यो भने अहिले बढाएर झन्डै 3 महिना भनौँ न, 98 डेज भनेको झन्डै 3 महिना भन्दा पनि बढी भयो। अब यसरी चाहिँ बिदाको त्यो पनि बढिरहेछ। यो भनेको बच्चालाई नै फोकस गरेर अथवा स्तनपानलाई नै फोकस गरेर चाहिँ आमा सुत्केरी बिदाको चाहिँ प्रावधान चाहिँ बढेको जस्तो लाग्छ मलाई होइन। र अर्को कुरा के छ भन्दाखेरि अहिले भर्खरै आएको कुरा स्वास्थ्य मन्त्रालयबाट जुन हाम्रो चाहिँ नर्सिङ हाम्रो चाहिँ एउटा नाम छ होइन, नेपाल नर्सिङ सङ्घ छ। नेपाल नर्सिङ सङ्घको चाहिँ लिडरसिपमा एउटा मन्त्रालयमा चाहिँ एउटा चाहिँ परिपत्र गरेको थियो। अनि मन्त्रालयले के परिपत्र गरेको छ भर्खरै भन्दाखेरि जुन आमाले स्तनपान गरिरहेको छ त्यो आमाको लागि चाहिँ 2 वर्षसम्म नाइट ड्युटी नगराउने भन्ने व्यवस्था पनि अहिले गरेको छ। भनेको यो बच्चाको स्तनपान र बच्चाको चाहिँ वृद्धि र विकासको लागि जुन हाम्रो अहिलेको सन्दर्भमा हेर्दाखेरि नेपालमा यो नवजात शिशुको मृत्युदर एकदमै धेरै छ होइन। त्यो मृत्युदर हुनुको कारणमा चाहिँ बच्चाले पाउने स्याहारको कुरा, बच्चाले पाउने जुन स्तनपानले दिने जुन पौष्टिक तत्त्वको कमीले गर्दा पनि एउटा कारण हुनसक्छ भन्ने अवस्थालाई ध्यान राखेर चाहिँ के गरेको छ त भन्दा अहिले चाहिँ जुन महिलाले चाहिँ अथवा जुन कर्मचारीले चाहिँ स्तनपान गरिरहेको छ उसलाई कम्तीमा पनि 2 वर्ष नाइट ड्युटी नराख्ने भन्ने परिवर्तन पनि आइसकेको छ। त्यो हाम्रो चाहिँ छिटै नै लागू हुँदैछ भनौँ न। त्यस्तो कन्डिसनमा हामीले लागू पनि गर्नुपर्ने हुन्छ। यो नर्सिङ क्षेत्रसँग सम्बन्धित सबै कर्मचारी भन्नाले हामी स्वास्थ्य मन्त्रालयमाबाट आएको भन्नाले हामीले स्वास्थ्य मन्त्रालयबाट आएको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो नर्सिङ कर्मचारी अथवा चाहिँ स्वास्थ्य क्षेत्रमा जति पनि महिला कर्मचारी हुनुहुन्छ उहाँहरूको लागि लागू हुने भयो। अब त्यसै गरेर अरूले पनि यो कुराहरू लागू गर्न सक्छन्। त्यो जस्तो अब बिदाको प्रावधान त छँदै नै छ, त्यसले केही फाइदा पनि गरेको छ, तपाईँले पनि भनिसक्नु भएको छ। तर चाहिँ अब भनौँ न अझ यो स्तनपान गराउने कुराहरूमा चाहिँ ग्रामीण क्षेत्रमा भन्दा अझ पढे लेखेकै व्यक्तिहरूबाट कमी कमजोरी भइरहेको छ भन्ने कुराहरू पनि त्यो अध्ययनले पनि देखाएको छ। के भन्नु अध्ययनले के देखाएको छ भन्दा जस्तै हायर एज भनौँ धेरै पढेको महिलाहरूमा भन्दा कम पढेको महिलाहरूमा चाहिँ यो स्तनपान चाहिँ बढी छ अथवा स्तनपान उनीहरूले धेरै गराउँछन् भन्ने चाहिँ अध्ययनहरूले देखाएको कुरा हो होइन। हाम्रो स्टडीले पनि देखाएको कुरा हो। किन यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई भन्दाखेरि जस्तै धेरै पढे लेखेका महिलाहरू चाहिँ रोजगार उन्मुख हुने भए र उहाँहरू चाहिँ रोजगारीमा जाँदाखेरि होइन त्यो टाइममा बच्चाले चाहिँ स्तनपान गर्न पाउने भएन होइन। र अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ आफ्नो चाहिँ फोकस्ड अथवा आफ्नो चाहिँ प्राथमिकता केलाई दिए त भन्दाखेरि आफ्नो रोजगारलाई दिएको हुनसक्छ। त्यो कारणले गर्दा एउटा पार्ट भयो भने अर्को अघि हाम्रो निस्केको कुरा जस्तै सौन्दर्यताको हिसाबले पनि केही भनौँ न उहाँहरू चाहिँ सचेत भएको कारणले गर्दा त्यो हो कि भन्ने अर्को हाम्रो अनुमान मात्रै। अब यही हो भन्नको लागि त फेरि त्यसको लागि अरू थप अध्ययनहरू चाहिन्छ होइन। त्यो कारणले गर्दा अहिले देखिएका कुराहरूमा हामीले चाहिँ अनुमान गर्न सक्ने कुराहरू चाहिँ नै हो। यहाँहरूले जस्तो अब अस्पतालमा सुत्केरी महिलाहरूलाई जो भनौँ न सुत्केरी भएर अस्पतालमै रहनुभएका महिला दिदीबहिनीहरूलाई यो विषयहरूमा चाहिँ कतिको सचेतना गराउनुहुन्छ? जस्तो उहाँहरूकै विषयमा जस्तो कतिपय ठाउँमा भनौँ न अस्पतालमा हामीहरू पनि जाँदाखेरि पनि दुध आएन भन्दाखेरि चाहिँ बाहिरको चिजहरू अब त्यो हुन्छ नि डब्बाको या प्याकेटको चिजहरू चाहिँ खुवाउनुपर्छ, ल्याक्टोजिन भनेर त्यो कुराहरू चाहिँ खुवाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। समग्र तपाईँहरूले उहाँहरूलाई दिने म्यासेज सँगसँगै उहाँहरूलाई तपाईँहरूले गर्ने काउन्सिलिङ कस्तो रहन्छ यो विषयमा चाहिँ? अब यस्तो छ, अब हामीले चाहिँ यो स्तनपानको सम्बन्धमा अब विभिन्न जुन हाम्रो मातृसेवाको हिसाबमा चाहिँ होइन मातृ स्वास्थ्य सेवाको हिसाबमा चाहिँ विभिन्न कुराहरूलाई लिएर हामीले मिटिङहरू गरिराखेका हुन्छौँ। 1 घन्टाभित्र कतिले चाहिँ होइन स्तनपान गराए
अथवा चाहिँ 6 महिनासम्म दुध मात्रै खुवाउने कति यस्तो खालको समीक्षाहरू पनि हाम्रो हुन्छ। अर्को कुरा के हो त भन्दाखेरि जस्तो अहिलेको जुन यो ऐनले के भनेको छ भन्दाखेरि बाहिरको जुन छ नि हाम्रो आर्टिफिसियल मिल्क जस्तै कसैले पनि कुनै स्वास्थ्यकर्मी भएर अथवा कुनै नर्सिङ कर्मी अथवा भएर चाहिँ उसले चाहिँ यदि कुनै पनि चाहिँ डेलिभरी भएको अथवा त्यहाँ चाहिँ सुत्केरी भएका महिलाहरूलाई चाहिँ यदि हामीले चाहिँ दुध बाहिरबाट किनेर ल्याएर खुवाउनुपर्छ भनेर चाहिँ लेखेर दियौँ भने त्यो ऐनले चाहिँ यसले चाहिँ के गर्छ त कारवाही गर्छ। हामीले बाहिरको सप्लिमेन्ट मिल्कहरू खुवाउनु पाइँदैन होइन। त्यो खुवाएको खण्डमा त्यस्तो भएको खण्डमा चाहिँ हाम्रो चाहिँ लाइसेन्स जानेसम्म त्यो अहिले चाहिँ ऐनले व्यवस्था गरेको भनेको मतलब त्यो कुरा हामीले सबै स्टाफहरूलाई ट्रेनिङ पनि दिइसकेको अवस्था छ। हाम्रो जुन मेटर्निटीमा काम गर्ने भनौँ न त्यो सुत्केरी वार्डमा काम गर्ने जति पनि हाम्रो नर्सिङ स्टाफहरू हुनुहुन्छ डक्टर्सहरू हुनुहुन्छ उहाँहरूले यो ऐनको बारेमा अथवा धेरै यो जुन स्तनपानको सम्बन्धमा चाहिँ धेरै ट्रेनिङहरू पनि पाउनु भएको छ र विगतमा जस्तो अहिले ल्याक्टोजिन किनेर ल्याउन भनेर चाहिँ लेखेर दिने गरेको पाइएको छैन, त्यो घटेको छ। अर्को कुरा के छ त भन्दाखेरि जस्तै हाम्रो यो जुन यो कार्यक्रम अन्तर्गत स्तनपान कार्यक्रम अन्तर्गत अथवा चाहिँ यो आमा शिशु मैत्री अस्पताल भनेर चाहिँ विभिन्न सूचकहरू राखेर चाहिँ हाम्रो एसेसमेन्ट अथवा त्यहाँ भनौँ मूल्याङ्कन पनि भएको थियो। त्यो मूल्याङ्कनमा हामीले 90% ल्याएका थियौँ र अहिलेको जुन काउन्सिलिङको कुरामा जस्तै हरेक जुन डेलिभरी गराउने जति पनि हामीसँग चाहिँ एसबिएको ट्रेनिङ भनौँ न पार्टिसिपेन्ट पनि हुन्छ भनेको मतलब सहभागीहरू हुनुहुन्छ, त्यस्तै गरेर त्यहाँको ट्रेनरहरू हुनुहुन्छ र त्यहाँ काम गर्ने स्टाफहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ ब्रेस्ट फिडिङलाई एकदमै महत्त्व दिइरहेको उनीहरूलाई चाहिँ परामर्शहरू दिइरहेको अवस्था छ। अर्को कुरा भर्खरै हामीले अब हस्पिटलमा बर्थिङ सेन्टर चाहिँ चाहिन्छ भन्ने आवश्यकता महसुस गरेर हामीले मन्त्रालयमा विभागमा पहल गरेका थियौँ। अहिले यो वर्षदेखि नै हाम्रो बर्थिङ सेन्टर सुरु हुँदैछ। त्यसको लागि हामीले एकजना ब्रेस्ट फिडिङ काउन्सिलर भनेरै नै एउटा स्टाफ चाहिँ लिएका छौँ होइन। 11जना स्टाफमध्ये एकजना ब्रेस्ट फिडिङ काउन्सिलरै भनेर लिएका छौँ। अरू 10जना चाहिँ हाम्रो बर्थिङ सेन्टरमा काम गर्नको लागि भर्खरै हामीले नियुक्त गरिसकेका छौँ। अब केही समयमै हाम्रो बर्थिङ सेन्टर सुरु भयो भने अहिले नै ब्रेस्ट फिडिङ काउन्सिलरहरूले चाहिँ काम गर्न सुरु गरिसक्नु भएको छ होइन। उहाँहरूले चाहिँ वार्डमा गएर बच्चाले दुध खायो कि खाएन, कसरी खायो, कसरी खुवाउनुपर्छ त एकदमै होइन राम्रो टेक्निक के हो त ब्रेस्ट फिडिङको, कसरी खुवायो भने बच्चालाई पनि र आमालाई पनि सहज हुन्छ भन्ने कुराहरूको बारेमा। अर्को कति बेला खुवाउनुपर्छ र चाहिँ बेगौती दुध फाल्न किन हुँदैन, यस्ता खालको भएको कुराहरूमा बारेमा चाहिँ उहाँहरूले चाहिँ महिलाहरूलाई परामर्श दिन सुरु गरिसक्नु भएको छ। मलाई लाग्छ हाम्रो यो जुन 1 घन्टाभित्र जुन स्तनपान गराउनेको सङ्ख्या चाहिँ 80% थियो भन्दा अगाडि हामीले समीक्षा गर्दा अब हामीले नियर फ्युचरमा यसलाई 100% गराउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ। सायद यो विभिन्न अहिले गरिरहेका क्रियाकलापले यो 100% बनाउनलाई चाहिँ सहयोग गर्छ जस्तो लाग्छ। ग्रामीण क्षेत्रमा यही कुराहरू जुन तपाईँले भन्नुभयो नि, जस्तो अब भनौँ न स्तनपान गराउने पनि तरिका हुने, जस्तो कतिपयले बच्चा समात्न पनि नजानेको अवस्थाले नर्सहरूले चाहिँ त्यहाँ अलिकति यसरी समात्नुहोस् भनेर सिकाइरहेको अवस्था हुन्छ। तर गाउँघरतिर ग्रामीण क्षेत्रमा चाहिँ अलिकति त्यसको सहज भनौँ न यो ज्ञान सहज उनीहरूलाई चाहिँ त्यो जानकारी चाहिँ नहुने अवस्थाले गर्दाखेरि पनि यो मातृ शिशु स्वास्थ्यमा अलिकति जोखिम पनि बढिरहेको हो कि भन्ने कुरा छ। यहाँको चाहिँ धारणा के छ विषयमा चाहिँ? अब ग्रामीण क्षेत्रमा पनि अहिले त के छ भन्दाखेरि स्वास्थ्यको कुरा त अब एकदमै ग्रामीण तहसम्म पनि पुगिसक्यो। त्यो एउटा नेटवर्किङ छ जहाँ चाहिँ हाम्रो आधारभूत स्वास्थ्य इकाइदेखि लिएर होइन स्वास्थ्य संस्थाहरू छन्, त्यहाँ पनि चाहिँ विभिन्न स्वास्थ्य कर्मीहरू लगायत नर्सिङ स्टाफहरू हुनुहुन्छ। उहाँहरूले पनि गाउँघरमा गएर यस्तो खालको चाहिँ सचेतनाहरू जगाउन सक्नुहुन्छ र यो चाहिँ स्तनपान कसरी गराउने भन्ने कुराहरूलाई उहाँहरूलाई सिकाउन सक्नुहुन्छ। त्यो कारणले गर्दा त्यति धेरै अब अहिले त इभन महिला स्वयंसेविकाको कुरा छ, त्यस्तै गरेर चाहिँ मासिकाहरूको कुरा छ होइन। उहाँहरूले पनि अहिले मासिका त धेरै हुनुहुन्न किनकि मासिकालाई अपग्रेड अनमी बनाइसकेको छ। स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि यदि हामीले ट्रेनिङ दिएर चाहिँ कसरी चाहिँ स्तनपान गराउने त, स्तनपानको महत्त्व के हो भन्ने खालको विषयमा हामीले तालिम दिन सक्यौँ भने उहाँले गाउँघरमा गएर जहाँ सुत्केरी हुन्छ, जहाँ बच्चाहरू हुन्छ, जन्मिरहेको हुन्छ, त्यो ठाउँमा गएर चाहिँ उहाँले चाहिँ त्यो खालको सहयोग चाहिँ गर्न सक्नुहुन्छ। त्यो गर्यो भने अझै राम्रो हुन्छ। अब अहिले जुन राम्रोसँग दुध खुवाउन नसकेको कारणले गर्दाखेरि होइन आमामा जुन भनौँ न एउटा चाहिँ स्तनको चाहिँ यो मुन्टामा हुने चाहिँ होइन सङ्क्रमणको कुराहरू, फुट्ने कुराहरू पनि त्यो पनि समस्या छ। अर्को कुरा के हुन्छ भन्दा बच्चालाई चाहिँ सुतेर दुध खुवायो भने
होइन त्यो दुध चाहिँ आमा यो कानभित्र गएर, किनकि छोटो हुन्छ भित्रबाटै कानमा जान्छ, कानभित्र गएर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कान पाक्ने समस्याहरू धेरै हुने कुराहरू। त्यो कान पाक्ने समस्याले दीर्घकालीन रूपमा के हुन्छ त बच्चाको कान बहिरोपन हुने अथवा कान नसुन्ने समस्या चाहिँ बढ्न सक्ने हुने भएको हुनाले त्यसलाई बचाउनुको लागि पनि कुन चाहिँ आसन चाहिँ एकदमै राम्रो हो त स्तनपानको लागि त्यो सिकाउन एकदम जरुरी छ। र अर्को कुरा गाउँघरमा धेरै स्तनपान गराउनुको कारण चाहिँ मलाई अर्को के पनि लाग्छ भन्दा उहाँहरूले चाहिँ होइन अब टाइम आफ्नो बच्चालाई दिनु पनि हुन्छ। अर्को कुरा के हो त भन्दा त्यो बाहिरको जुन ल्याक्टोजिनहरू किन्नको लागि पैसा धेरै लाग्ने भयो होइन। आफूले सबैभन्दा राम्रो पनि आमाकै दुध हुने भयो र बाहिरबाट किन्नलाई पैसा पनि त खर्च हुने भयो नि त होइन। त्यो खालको स्थितिले पनि उहाँहरूले चाहिँ यो बाहिरको दुधलाई अथवा चाहिँ ल्याक्टोजिनलाई धेरै चाहिँ प्रिफर नगरे हो कि भन्ने लाग्छ। अब यो जस्तो अब एउटा यो स्तनपानसँग सम्बन्धित एउटा प्रश्नमा जुन अघि हामीले कुरा त गरिसकेका छौँ नै, शिक्षित मान्छेहरूलाई चाहिँ अझ धेरै यो स्तनपान नगराउने समस्याहरू बढी देखिन्छ भनेपछि यो तपाईँले यति धेरै कुराहरू भनिरहँदाखेरि सरकारका संयन्त्रहरूले यति धेरै कामहरू गरिरहँदाखेरि जो पढे लेखेकै मानिसहरूले चाहिँ स्तनपान सेवन या स्तनपान नगराउँदाखेरि चाहिँ यो हामीले भनिरहेकै कुरा र त्यो जुन समस्या देखिन्छ यसले चाहिँ अलिकति चुनौती थपे जस्तो लाग्दैन यहाँलाई? अब यस्तो छ के छ त भन्दाखेरि अब एक त पढे लेखा मान्छेले बुझ्या त हुन्छ नि त, स्तनपानको महत्त्व नबुझेर स्तनपान नगराएको त पक्कै पनि होइन नि है। अब यो जान्नु बुझ्नु र व्यवहारमा लागू गर्ने चाहिँ फरक चिज हो होइन। र अर्को कुरा के छ त भन्दाखेरि यो जुन स्तनपान उहाँहरूले गराउन चाहेर पनि नगराउन पाएको अवस्था हो कि भन्ने हिसाबले एउटा सरकारी संयन्त्रमा रहेर विभिन्न नीति निर्माणहरू हुने कुराहरू जस्तै सुत्केरी बिदा बढाउने कुराहरू, त्यस्तै गरेर चाहिँ जुन महिलाले चाहिँ स्तनपान गराइरहेछ उसलाई चाहिँ 2 वर्ष चाहिँ नाइट ड्युटी नगराउने कुराहरूले पनि यो कुरालाई चाहिँ मलाई लाग्छ प्रमोसन गर्नुपर्छ जस्तो लाग्छ होइन। र त्यस्तै गरेर अब विदेशको कुरा गर्नुहुन्छ बाहिर देशको कुरा गर्नुहुन्छ भने त यो स्तनपान गराइरहने महिलालाई चाहिँ कम्तीमा पनि जुन भनौँ न पेड लिभ नै 1 वर्ष दिन्छ। अब त्यो त हाम्रो सरकारले गर्न सकेको छैन होइन। अब यसरी नै भनौँ न विभिन्न चाहिँ सरकारी संयन्त्रबाट विभिन्न नीति निर्माणको तह तब्काबाट चाहिँ यसलाई यो जुन स्तनपानलाई बढावा दिनको लागि विभिन्न चाहिँ रुलहरू अथवा चाहिँ नियमहरू बन्यो भने र चाहिँ त्यसले पनि हामीलाई चाहिँ बाँच्छ होइन, रुलले बाँच्छ र पनि स्तनपानलाई चाहिँ प्रमोसन गर्न सकिन्छ एउटा पार्ट हो। अर्को पार्ट यदि चाहिँ साँच्चै नै उहाँहरूले चाहिँ आफ्नो ड्युटीको व्यस्तताले गर्दा अथवा कार्यव्यस्तताले गर्दा स्तनपान गराउन नसकेको हो भने त्यसको लागि पनि उहाँहरूलाई यी कुराहरूले जुन अहिले बनेका चाहिँ नीति नियमले चाहिँ केही सहज परिस्थिति सिर्जना गर्छ जस्तो लाग्छ मलाई। अब कोभिडको प्रसङ्ग र भेरी अस्पतालको कुराकानी गरौँ। स्तनपानको लगभग हामीले कुराहरू धेरै कुराहरू ल्याइसकेका छौँ जस्तो लाग्छ। अब यो अहिले भेरी अस्पतालको तत्कालीन अवस्था जुन तपाईँले अघि सङ्क्रमितको सङ्ख्या बढ्दैछ र सङ्क्रमित सङ्ख्या अघि पहिलाको भन्दा अझ धेरै छ भन्ने कुरा छ। अब फेरि तेस्रो लहर आउने सम्भावित भनेर विज्ञहरूले भनिरहेको अवस्था पनि छ। यो अवस्थामा भेरी अस्पतालमा बिरामीको सहज उपचारका लागि चाहिँ अहिले भइरहेका व्यवस्थापनका कुराहरूमा यहाँलाई भएको ज्ञान र यहाँले जानकारी पाएसम्मका कुराहरू चाहिँ थोरै सेयर गर्दाखेरि अवस्था के छ त्यहाँको अहिले? अब अहिलेको भेरी अस्पतालको अवस्था भनेको चाहिँ हामी अहिले सेकेन्ड वेभ भनौँ न दोस्रो लहरमै हामी छौँ। दोस्रो लहरकै व्यवस्थापनमा हामी व्यस्त छौँ। अघि पनि मैले भने हाम्रो घट्यो कि भनेर हामीलाई लागेको थियो 17सम्म हाम्रो केस पुगेको थियो। बिस्तारै त्यो केसहरू अहिले बढेर आजको दिनमा 40को हाराहारीमा पुगिसकेको छ। यो बढ्ने क्रममै छ र विज्ञहरूको भनाइअनुसार के थियो भन्दा अगस्तको फर्स्टबाट चाहिँ थर्ड लहर आउँछ है भन्ने कुरा चाहिँ अनुमान गरिएको थियो र आसपास यही अगस्तकै फर्स्टतिर चाहिँ केसहरू बढिरहेकोले गर्दा कि त्यो सत्य हो त भन्ने हामीलाई पनि लागिरहेको अवस्था र त यो थर्ड वेभ चाहिँ भन्नको लागि या त्यो भ्यारिएन्ट नै थर्ड भ्यारिएन्ट हो भन्नको लागि नेपालमै हाम्रो चाहिँ त्यस्तो खालको चाहिँ भनौँ न व्यवस्था छैन। यो कुन भ्यारिएन्ट हो भन्नको लागि जाँच गर्ने अथवा त्यसलाई चाहिँ पत्ता लगाउने विदेशै पठाउनु पर्ने भएको कारणले गर्दा भ्यारिएन्टै यही हो भन्न चाहिँ हामी सक्दैनौँ। तर केस चाहिँ पहिलाको भन्दा हाम्रो बढ्न थालेको छ। अब हामीले जुन गरेको जुन पहिला गरेको चाहिँ एक्सपिरियन्स अथवा चाहिँ अनुभव अनुसार हाम्रो केस त दोस्रो लहरमा त 1 हप्तामा यति धेरै बढा छ कि त्यो हामीले अनुमानै गराउन सकिने गरेर हाम्रो हलहरू भरिएको छ। र हामीले फर्स्ट वेभमै सेकेन्ड वेभको तयारी गरेका थियौँ र केही हदसम्म हामीलाई चाहिँ व्यवस्थापन गर्न सजिलो भएको थियो। त्यो तयारीमा हामी मात्रै भेरी हस्पिटल मात्रै नभएर स्थानीय निकायदेखि लिएर
हाम्रो जिल्ला समन्वय समितिको कोषदेखि लिएर होइन प्रदेश र हाम्रो सङ्घीय सरकार सबैको चाहिँ एकदमै अहम भूमिका छ। अब कुरा रह्यो के भन्दाखेरि जस्तै अहिले जुन हाम्रो भनौँ न हामीले जुन त्यति बेला तयार गरेका हलहरूले पनि हामीलाई चाहिँ कोभिड व्यवस्थापनमा पुगेको थिएन। सेकेन्ड लहरमा एकदमै धेरै केस बढ्यो, पिकमा गयो। त्यो कारणले गर्दाखेरि हामीले हुन त बिरामी एउटा पनि फर्काएनौँ, जसरी हुन्छ हामीले व्यवस्थापन गर्न कोसिस गऱ्यौँ। बेडै नभए पनि हाम्रो इमर्जेन्सीमा अरू प्रयोजनले भरिनुपर्नेमा सबै कोभिडले भरेका थियौँ त्यति बेला, किनकि त्यो भनेको एकदमै छिटो चाहिँ भनौँ न मृत्यु हुने चाहिँ सङ्ख्या बढ्ने भएको कारणले गर्दा त्यसलाई हामीले पहिलो प्राथमिकता दिएर कोभिडलाई नै हेरेका थियौँ। र दोस्रो कुरा एम्बुलेन्समै पनि हामीले अक्सिजन राखेर हामीले चाहिँ टेन्टमै पनि बिरामी राखेर उपचार गरेर कुनै पनि बिरामी फर्काउने अवस्था थिएन, किन सरकारी अस्पतालले बिरामी फर्काउन नपाउने भन्ने पनि एउटा प्रावधान हुँदो रहेछ। हुन त हाम्रो क्यापासिटी भन्दा अथवा हाम्रो क्षमताभन्दा धेरै नै हो, र पनि हामीले व्यवस्थापन गर्न एकदमै भरपूर कोसिस गरेका हौँ। र रहेको कुरा अब थर्ड वेभको कुरा, हामीले त्यति बेला पनि हल एबिसी भने सिडी भने 3-4 हललाई व्यवस्थापन गरेका थियौँ। बिस्तारै केस घट्यो, हामीले डीलाई बन्द गरेका थियौँ। हामीले सीलाई पहिलाको जस्तै प्रि आइसोलेसन भनेको चाहिँ पहिला कोभिड हुनुभन्दा अगाडि चाहिँ सङ्क्रमित भनौँ शङ्कास्पद केसहरू राख्ने, र चाहिँ ए र बीलाई चाहिँ ए भनेको हाम्रो आइसियु युनिभर्स, बी भनेको चाहिँ हाम्रो चाहिँ एचडियुको हिसाबमा हामीले चलाइरहेका थियौँ। बिस्तारै हाम्रो दुईवटा चाहिँ पहिलाको अवस्थामा गएर ए र बीमा मात्रै केस थियो, त्यसमा पनि एकदम कम थियो। र अहिलेको अवस्था के छ त भन्दाखेरि फेरि केस बढेको छ। हामीले फेरि चाहिँ अब हल्डी अब अहिलेको थर्ड लहर भनेको चाहिँ पेटाडिक भनौँ न बच्चाहरूलाई बढी चाहिँ हुनसक्छ है भन्ने अनुमानित भएको कारणले गर्दा बच्चाको लागि पनि हामीले के व्यवस्थापन गर्नुपर्छ भन्ने हेतुले हामीले हल्डीमा चाहिँ 10वटा बेडलाई चाहिँ पेटाटिक आइसियु भनेर चाहिँ सुरु भनौँ न हामीले व्यवस्थापन गरिसकेका छौँ। भनेको अब त्यो अवस्था आयो भने बच्चालाई चाहिँ यदि चाहिँ आइसियु राख्नु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले व्यवस्था गरिसकेको अवस्था होइन। 10वटा चाहिँ हाम्रो भेन्टिलेटर सहितको विभिन्न पेटाटिक जुन आइसियुमा चाहिने सामग्रीहरू चाहिँ हाम्रो तयार भइसकेको छ। यहाँहरूले जस्तो अब यति धेरै सङ्घर्ष, यति धेरै काम, यति धेरै योगदान होइन, आफ्नो दिनरात भनेर मेहनत गरिराख्नु भएको अवस्था छ। यो अस्पतालमा नर्सदेखि लिएर भनौँ चिकित्सकमाथि, स्वास्थ्यकर्मीमाथि हुने विभिन्न किसिमका आरोप प्रत्यारोप या भनौँ त्यो तपाईँको हमलासम्मका घटनाहरू योभन्दा अगाडि त भयो नि त। त्यसले गर्दाखेरि तपाईँहरूको मनोबलमा चाहिँ कस्तो असर पार्यो त्यो बेलामा र अहिलेको अवस्था के छ भन्दाखेरि जस्तै त्यति बेलाको घटना चाहिँ एकदमै होइन अब हाम्रो लागि चाहिँ एकदमै नराम्रो घटना थियो। त्यसले गर्दाखेरि अब यति धेरै दुःख गरेर काम गर्दा बिरामी बचाउनलाई होइन आफ्नो ज्यान चाहिँ बाजी राखेर काम गर्दाखेरि पनि हाम्रो कुरा चाहिँ बिरामीको मान्छेहरूले अथवा यहाँको चाहिँ जनताहरूले बुझ्नु भएन भन्ने खालको एकदमै राम्रो ठुलो गुनासो पनि थियो। र अर्को कुरा के छ भन्दाखेरि अब यसमा यो हुनुको पछाडि चाहिँ केही समस्याहरू के त थियो त भन्दाखेरि जस्तै हामीसँग पर्याप्त मात्रामा चाहिँ नर्सिङ जनशक्ति नभएको कारण अथवा चिकित्सकको जनशक्ति नभएको कारणले गर्दा हामीले त्यहाँ चाहिँ बिरामी एकदमै सिरियस हुँदाखेरि 24 घन्टा त्यहाँ नर्सेसहरू डाक्टरहरू उपलब्ध बसिराख्नु नसक्ने बिरामीको विभिन्न चाहिँ अवस्थाहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि उसलाई स्याहार गर्नको लागि हामीले चाहिँ त्यहाँको उहाँहरूको कुरुवालाई राख्ने गऱ्यौँ, एउटा कुरुवा राख्ने गऱ्यौँ। त्यसले गर्दाखेरि पनि उहाँहरूले आफ्नो बिरामी नजिकबाट देख्दाखेरि हुन त पीडा हुन्छ नै, जसलाई पनि आफ्नो नजिकको मान्छे बिरामीमा होइन एउटा चिकित्सा अवस्थामा छटपटाइरहेको छ र 24 घन्टा चाहिँ आफ्नो बिरामीको अगाडि चाहिँ डाक्टर नर्स उभिँदै हुन्थ्यो भने उहाँहरूको अपेक्षा जायज पनि हुनसक्छ। तर त्यो कुराहरू चाहिँ म्याच हुन सकेन। भनेको मतलब उहाँको जुन अपेक्षा अथवा जहाँ उहाँले चाहिँ अपेक्षा राख्नुभयो नि जुन त्यो अपेक्षा पुरा हुन नसकेपछि उहाँहरूलाई एक किसिमको चाहिँ के भयो त रिस उठ्ने कुराहरू अथवा त्यहाँ चाहिँ एउटा चाहिँ भनौँ न असन्तुष्टि हुने कुराहरू चाहिँ रह्यो। त्यो कारणले गर्दाखेरि पनि यी घटनाहरू घटेका हुन् जस्तो लाग्छ। र अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले बुझिदिनुपर्ने कुरा के हो भने बिरामी त सबै बिरामीको लागि, नर्सेसहरूको लागि, डाक्टर अब चिकित्सकहरूको लागि सबै बिरामी नै बिरामी हुन् र कुन चिकित्सा छ भन्ने कुरा त जति चाहिँ नर्सेसहरूले अथवा चिकित्सकहरूले थाहा पाउँछ कुराहरूले थाहा पाउनुहुन्न नि त। त्यो कुराहरूलाई उहाँहरूले त्यहाँ बसेर बुझिदिन सक्नुभएको भए अथवा हामीले नै चाहिँ हामीले बुझाउन त बुझाउनै हरेक कुरा बुझाएर पनि सबै मान्छेले बुझिदिनुहुन्न नि त। त्यो उहाँहरूको लागि त एकदमै सङ्कटको अवस्था, उहाँहरूले चाहेर पनि बुझ्न सक्नुहुन्न कि। त्यति बेला हामीले बुझाउन कोसिस गरेका छौँ, धेरै बुझाएका पनि छौँ, तर एकछिन बुझेको जस्तो गर्नुहुन्छ। तर के छ आफ्नो बिरामी सिरियस हुँदै जाँदाखेरि उहाँहरूको चाहिँ एउटा भनौँ न संवेदनात्मक एउटा स्थिति बिग्रिन्छ नि त। त्यो उहाँहरूले आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्न, त्यो हुन्छ नै। त्यो कारणले गर्दाखेरि अब हामीले भोलिका दिनमा चाहिँ यदि प्रशस्त
हामीसँग जनशक्ति एउटा भनौँ न नर्सिङ जनशक्ति एउटा चाहिँ चिकित्सक जनशक्ति भएको खण्डमा चाहिँ एउटा कुराहरूलाई त्यहाँ नराखेर त्यो काम नै चाहिँ हामीले गर्न सकेको खण्डमा त्यो समस्या समाधान हुन सक्छ भन्ने हो। हस्, आजको कुराकानी म यहीँ टुङ्गाउँछु। हामीसँग छोटो समय थियो र यद्यपि धेरै कुराहरू आएका छन् भन्ने मैले विश्वास पनि लिएको छु। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। मलाई यसरी बोलाएर यहाँहरूले चाहिँ केही कुराहरू राख्न दिनुभएकोमा म एनटिभी लगायत एक सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकवृन्द, टिकटकमा आज हामीले कुराकानी गऱ्यौँ भेरी अस्पताल बाँकेका नर्सिङ निर्देशक हुनुहुन्थ्यो दुर्गा लक्ष्मी श्रेष्ठज्यूसँग। उहाँसँगको कुराकानी कस्तो लाग्यो, विविध विषयमा हामीले कुराकानी गऱ्यौँ आज र उहाँसँग गरेको कुराकानी हेरिसकेपछि केही कुरा तपाईँले पनि सिक्नु भएको होला भन्ने हामीले अपेक्षा लिएका छौँ। केही जानकारी पनि भयो होला र प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। यसपछि भने हामी जिल्ला अपडेट लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, फेरि पनि स्वागत छ। मर्निङ मिक्स कार्यक्रम अन्तर्गत हुनुहुन्छ तपाईँ र अब भने म जिल्ला अपडेटका साथमा उपस्थित छु। जिल्ला अपडेट हामीले विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ जिल्ला सहकर्मीहरूसँग। पछिल्लो समय दार्चुलाको विषय निकै चर्चामा छ र यो अहिले धेरैको चासोको विषय पनि हो। चर्चा र चासोको सँगसँगै एउटा संवेदनशील विषय पनि भएको कारणले गर्दाखेरि हामीले निरन्तर फलोअप गरिरहेका छौँ। केही समय अगाडि पनि हामीले पटक पटक कुराकानी पनि गरिरहेका छौँ। हिजो मात्रै सरकारले प्रतिक्रिया दिँदै त्यो विषयमा विशेष गरेर महाकाली नदीमा तुइन तर्ने क्रममा भएको घटना र भारतीय एसएसपीले गरेको ज्याजतीका विषयमा नागरिकहरूको गुनासोहरू उठिरहेका प्रसङ्गमा सरकारले प्रतिक्रिया दिएको छ र प्रतिवेदन छानबिन समितिले जुन गठन भएको छानबिन समितिले अध्ययन गरेर प्रतिवेदन नदिएसम्म सरकारले विषयमा नबोल्ने या धारणा नदिने भन्ने किसिमको कुराहरू हिजो गृहमन्त्री बालकृष्ण खाँडले पनि गरिसक्नु भएको अवस्था छ र पछिल्लो समयमा त्यहाँको अवस्था के छ, सरकारले गठन गरेको छानबिन समिति दार्चुला पुगिसकेको अवस्था हो होइन, या छानबिन सुरुवात भइसकेको हो होइन लगायतका विभिन्न विषयमा कुराकानी गर्नेछौँ। जिल्ला सहकर्मी कृष्ण धामी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। कृष्णजी, स्वागत छ। धन्यवाद नवीन। हजुर कृष्णजी। हजुर, म सुन्दैछु नवीनजी। तपाईँलाई स्वागत छ। यो दार्चुलामा जुन किसिमको घटनाहरू भइरहेको छ अहिले सीमावर्ती क्षेत्रमा महाकाली नदी तर्ने क्रममा भएको घटना र एसएसबीले चाहिँ तुइन काटिदिएको भन्ने विषयको सन्दर्भ जोडिएर कुराकानी गर्न गइरहेको छु। विशेष गरेर यो अवस्थामा अहिले छानबिन समिति जुन काठमाडौँबाट हिजो हिँडिसकेको भन्ने कुराहरू आइसकेको थियो, जिल्लामा पुगिसकेको अवस्था छ या सम्पर्क भएको अवस्था छ या छानबिन समितिले काम सुरुवात गर्ने अवस्था के छ, त्यो विषयमा थोरै जानकारी गराउनुहोस् न। नवीनजी, पक्कै पनि यहाँले भने जस्तै नेपाल सरकारले सुरुमा गृह सचिवको नेतृत्वमा छानबिन समिति गठन गरेको जो बाहिर जानकारी गराउनु भएको थियो, पछिल्लो समय आएर गृह सहसचिव जनार्दन गौतमको टिम उहाँको संयोजकत्वमा चाहिँ छानबिन समिति गठन गरेको भन्ने हामीले जानकारी पाएका थियौँ र सोही अनुसार हिजो नै काठमाडौँबाट हिँडेर हिजो बेलुका डडेलधुरामा टोली बसेको भन्ने मैले खबर पाएको छु र आज बिहान डडेलधुराबाट दार्चुलाका लागि टोलीको सम्पूर्ण सदस्यहरू र संयोजकको टोली दार्चुलाका लागि हिँडेको मैले जानकारी पाएको छु नवीनजी। यसबाहेक चाहिँ अब यो दार्चुलाको जुन तुइनको समस्या र तुइन घटना पछि जुन जयसिंह धामी मृत अवस्थामा अहिले पनि अब उहाँको शव पाएको छैन, उहाँ चाहिँ मृत महाकालीमै बेपत्ता छन् भने अब यो विषय एउटा देशभरि चर्चामा रहे पनि यो विषय देशका लागि भन्दा पनि अन्तर्राष्ट्रिय अथवा दुई देशको बीचको विषय भएकोले यो विषयलाई सरकारले जुन संवेदनशीलताका साथ अहिले घटनाको सत्य तथ्य छानबिन नहुँदै केही नबोल्ने भन्ने जो कुनै प्रतिक्रिया नदिने भन्ने जो सरकारको अहिलेको प्रतिक्रिया छ, त्यसका लागि अब आज मङ्गलबार हुँदासम्म काठमाडौँबाट आउने टोली दार्चुला अझै पनि आइपुगेको छैन। र अर्को जानकारी म के गरौँ भने जो त्यो घटनाका प्रत्यक्षदर्शीहरू हुन्, 3 जना छन्, कल्याण सिंह धामी, त्यसै गरिकन उहाँसँगै अर्का अनिता धामी र उहाँसँगै रहेका विक्रम रङ्कोली, जो 3 जना थिए, उहाँहरूलाई हिजो मात्रै जिल्ला सदरमुकाम खलङ्गा ल्याइएको छ र उहाँहरूलाई अहिले
जिल्ला प्रहरी कार्यालयमा राखिएको म जानकारी गराउँछु। भनेपछि उहाँलाई हजुर र उहाँहरूलाई हामीले हिजो बेलुका भेट्ने कुरा गर्दाखेरि छानबिन समितिले नभेटिकनै उहाँहरूसँग भेट्न दिइएको छैन। उहाँहरूका आफन्त अधिकारकर्मी हामी सञ्चारकर्मीहरू प्रत्यक्षदर्शीसँग केही कुराकानी गर्न अथवा उहाँसँग केही जानकारी लिन भनेर हामी हिजो अबेरसम्म जिल्ला प्रहरी कार्यालयमा कुरेका थियौँ, तर उहाँहरूसँग हामीलाई भेट्न दिइएको छैन। पहिले छानबिन समिति आउँदैछ, उहाँहरूसँग कुराकानी भइसकेपछि मात्रै हामी मिडिया ब्रिफिङ गर्छौँ भन्ने किसिमको हामीले खबर पाएका छौँ नवीनजी। यो विशेष गरेर अब त्यहाँको अवस्थालाई हेर्दाखेरि जस्तो जो बेपत्ता हुनुहुन्छ जयसिंह धामी, उहाँको परिवारमा तपाईँहरूले सम्पर्क गर्नुभएको छ या के छ प्रतिक्रिया चाहिँ यो विषयमा सम्बन्ध अब त्यो क्षेत्रका नागरिकहरूले जुन किसिमको निरन्तरको दुःख या महाकाली नदी तर्ने क्रममा जुन किसिमको समस्याहरू भोगिरहेका छन्, यो अवस्थालाई हेर्दाखेरि चाहिँ त्यहाँको अहिलेको जिल्लाको अवस्था या नागरिकको प्रतिक्रिया चाहिँ कसरी लिनुभएको छ, तपाईँले के बुझ्नु भएको छ? मैले हिजो मात्रै उहाँकै दाई मृतक जयसिंह धामीको दाई नरेन्द्र सिंह धामीसँग मेरो कुराकानी भएको छ। यद्यपि मैले त्यो कुराकानीलाई मिडिया मार्फत सार्वजनिक गर्ने प्रयासमा आज गर्नेछु। मैले हिजो मात्रै भेटेको एउटा कुरा म आम दर्शक अथवा श्रोतालाई म के जानकारी गराउँ नवीनजी भने, दार्चुला जिल्लाको माल अथवा ब्यास गाउँपालिका जो नेपालबाटै हिँडेर जानका लागि दार्चुला जिल्ला सदरमुकामबाट कम्तीमा पनि 1 दिन अथवा 12 घण्टा लाग्छ। तर भारतबाट यदि हामी जाने हो भने हामी 4 घण्टामै भारतबाट तुइन तरेर अथवा तिग्रम पुल तरेर हामी ब्यास गाउँपालिकाको विभिन्न वडाहरूमा जान सक्छौँ। अनि अर्को कुरा, त्यहाँका जुन ब्यास गाउँपालिकाका स्थानीयहरू छन् उनीहरूले वर्षौंदेखि नेपालतिर बाटो त अहिले पनि छँदै छैन भने हालसम्म पनि उनीहरूले भारतकै बाटो प्रयोग गर्दै आइरहेको र उहाँहरूसँगै भारतमै एकदमै मैत्रीपूर्ण सम्बन्ध भएको जस्तो भन्ने गरिन्छ। नेपालसँग रोटीबेटीको सम्बन्ध छ भारतको अथवा भारतको इष्टमित्रहरू उहाँ छ। तर भारतको विशेष गरी अहिले पाङ्ला, तपाईँको चौदास, अनि त्यसै गरी भारतीय जो नेपालबाट पारिपट्टिका जो गाउँहरू छन् त्यहाँ चाहिँ उनीहरूले दार्चुला नपुग्दै त्यहीँबाट रासनहरू ल्याउँछन्, त्यहीँबाट खाद्य वस्तुहरू उनीहरूले त्यहीँबाट ल्याउँछन् र उनीहरूको खास गरिकन दार्चुला सदरमुकाम भन्दा माथिल्लो क्षेत्रका स्थानीयहरूको बढी सम्बन्ध भनेको इन्डियाका भारतीय त्यहाँका जनसमुदायसँग हुन्छ। त्यो किन हुन्छ भने एउटा त आवत जावत गर्न नै सदरमुकाम आउन बाटो प्रयोग हुन्छ, दोस्रो कुरा उनीहरूको इष्टमित्र त्यहाँ हुन्छन्, तेस्रो कुरा चाहिँ उनीहरूले दैनिक उपभोग्य वस्तुहरू त्यहीँबाट ल्याउने गरेको भएर त्यो उनीहरूले त्यो दुःखहरू वर्षौंदेखि झेलिरहेका छन्। तर घटना किन भयो त अस्तिको बारेमा भनेर हामीले यसो बुझ्दाखेरि र स्थानीयको भनाइअनुसार र प्रत्यक्षदर्शीहरूलाई चाहिँ हामीले अहिलेसम्म भेट्न पाएका छैनौँ र त्यही स्थानीय स्तरमै गएर घटनास्थलमैसम्म पनि पुग्न सकेका छैनौँ। विडम्बना त्यो छ। तर अहिले एक किसिमको त्रास चाहिँ के छ भने अब हामीलाई इन्डियन अथवा भारतीय बाटो प्रयोग गर्नका लागि एसएसबीले अब धेरै अझ बढी कडाइका साथ तपाईँहरू को हो, कहाँ जाने हो, के गर्ने हो भन्ने हिसाबले चाहिँ हामीलाई अब त्यो बाटो प्रयोग गर्न पनि पछिल्लो घटनाले केही समस्या चाहिँ निम्त्याएको म यहाँलाई जानकारी गराउँछु नवीनजी। र दोस्रो कुरा भनेको अब त्यो अस्तिको उनको आफन्तको भनाइअनुसार के थियो भने एसएसबी त्यहाँ आइसकेको थियो घटनास्थलमा र एसएसबीले दुई किसिमको कुरा बाहिर आएको छ। यहाँ ट्रेन काट्यो या फुकाल्यो भन्ने हुन्छ। त्यहाँ रुखमा बेरिराखेको ट्रेनको लट्ठालाई एसएसबी आइसकेपछि उसले फुकालेको र अब त्यहाँपछि चाहिँ अहिले बाहिर त्यो ट्रेन चाहिँ तर्दै गर्दा 2 मिटर पानी पुग्दै गर्दाखेरि चाहिँ त्यस्तो भएको हो। तर घटनालाई अब अर्को देशसँग तुलना गरेर ठुलो देशसँग छ भन्ने हिसाबले तुलना गरेर हामीलाई न्यायबाट वञ्चित हुँदैछौँ कि भन्ने किसिमको आफूलाई महसुस भइरहेको उहाँले प्रत्यक्ष मसँग कुराकानी गरेको छ। र अब यसलाई चाहिँ खास गरिकन हामीले सायद मलाई लाग्छ नेपाल सरकारले त्यही भएर पनि विभिन्न किसिमका कुरा आउलान्, विभिन्न प्रयास होला भन्ने हिसाबले पनि हुन सक्छ। नेपाल सरकारले एक तथ्य सत्य जानकारी नआउँदै विभिन्न किसिमका त्यस्ता भ्रामक न्युजहरू नहाल्नुहोस् भनेर हामीलाई जिल्ला प्रशासन कार्यालयबाट गृह मन्त्रालयबाटै एउटा त्यस्तो किसिमको विज्ञप्तिहरू पनि अस्ति नै सार्वजनिक भइसकेको छ। यद्यपि सत्य तथ्य छानबिन गर्नका लागि भनेर जुन आउनुपर्ने टोली हो त्यो अझै खलङ्गा आइपुगेको छैन र त्यसै आधारमा चाहिँ मैले अहिलेसम्म प्राप्त जानकारी अनुसार चाहिँ त्यहाँको स्थानीयहरूको चिन्ता
मान्छे मर्दै जान्छन् अथवा हामीले न्याय पाउने नपाउने भन्ने टाइपको त्यो तरिकाले चाहिँ देश सरकारप्रति नै उहाँहरूको लक्षित गरेर चाहिँ त्यो तरिकाले भनेको न्याय नपाउने संशय भयो र सँगसँगै अब यो ठुलो देशसँगको प्रतिस्पर्धा गर्न नसकेको कारणले या आफ्नो नागरिकहरूलाई बचाउनका लागि नागरिकले पाएको अन्याय जुन किसिमको यो समस्या छ यो समाधान गर्न नसक्ने कारणले गर्दाखेरि सरकारले यसमा केही ट्विस्ट गर्छ कि या त्यो छानबिन समितिले भन्ने कुराहरूमा संशय प्रदान गरेको भन्ने कुरा चाहिँ तपाईँको रह्यो होइन त? एकदमै सर। अनि त्यस पछाडि अर्को आफन्तको भनाइअनुसार के थियो भने यदि घटनाको सत्य तथ्य छानबिन आएको होइन भने चाहिँ दार्चुला जिल्लाबाट निर्वाचित अथवा नेपाल सरकारका जुन यहाँका जनप्रतिनिधिहरू छन् दार्चुला जिल्लाबाट जनताले निर्वाचित गरेर पठाएका प्रदेश अथवा केन्द्र सङ्घीय सरकार प्रदेश सरकारका जो जनप्रतिनिधिहरू छन् उहाँहरूले लेखेको कुराप्रति नै आफन्तहरूको असन्तुष्टि थियो। कुन मानेमा भने महाकाली नदी तर्ने बेला ट्विनबाट खसेर बेपत्ता भएको भन्ने शब्दमै उहाँको चाहिँ अलिकति त्यो के थियो भने उहाँको कम्प्रोमाइज यो हुनु हुँदैन भन्ने किसिमको उहाँले कुरा गर्नुभएको छ। र त्यो किनभने यदि एसएसपीकै कारणले प्रत्यक्षदर्शीको नभइकनै मैले पनि अहिले नै यो नै हो भनेर म भन्न सक्दैन, किनभने हामीलाई प्रत्यक्षदर्शीसँग हामीले अझै पनि कुराकानी गर्न सकिरहेका छैनौँ। सम्भवतः आज दिउँसोसम्म प्रतिवेदन छानबिन आयोग समिति आएर उहाँले आफ्नो अनुसन्धान प्रक्रिया थालिसकेपछि बल्ल पत्रकार सम्मेलन गर्ने भन्ने किसिमको मैले जानकारी पाएको छु र त्यो कुरा चाहिँ दिनजेल होला। तर अहिलेसम्मको घटनाक्रमलाई यदि हेर्ने हो भने त्यो घटनालाई अब दुई देशसँगको एउटा मैत्रीपूर्ण सम्बन्ध नबिग्रियोस् अथवा त्यो तरिकाले चाहिँ अलिकति मत्थर हुँदै जाने हो कि भन्ने आफन्तको चिन्ता चाहिँ एकदमै जबजाहिर रूपमा आइरहेको देखेका छौँ। हस् हुन्छ, म कुराकानी टुङ्ग्याउँछु। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा दार्चुला सहकर्मी कृष्ण धामी। विशेष गरेर दार्चुलामा महाकाली नदी ट्विन तर्ने क्रममा भएको घटनाप्रति हामीले जानकारी र फलोअप के छ अहिले पछिल्लो अपडेट भनेर चाहिँ फलोअप गर्ने प्रयास गरेका थियौँ। विशेष गरेर त्यहाँका स्थानीयहरू जो पीडित परिवार हुनुहुन्छ लगायतले चाहिँ अब यो छानबिनमा चाहिँ केही ट्विस्ट नआओस् या भनेर त्यस किसिमको आशंकाहरू पनि व्यक्त गरिरहेको कुराहरू आइरहेको छ भनेर उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यद्यपि सरकारले छानबिन समिति गठन गरेको छ। छानबिन समितिले सत्य तथ्य यथार्थ के हो त्यो कुरा चाहिँ बाहिर ल्याउनेछ यो विश्वासका साथमा। सँगसँगै आफ्नो देशमा नागरिकहरूले पाइरहेको पीडालाई चाहिँ हामी सार्वभौम देश भनेर जुन किसिमले एउटा गर्व गर्छौँ, यस किसिमका अत्याचार यस किसिमका घटना यदि सत्य हुन् भने त्यसले चाहिँ सबै नेपालीको मन दुखाएको छ, सबै नेपालीलाई एकदमै निराशा बनाएको अवस्था पनि छ। यसमा सरकारले जुन किसिमको आफ्नो अडान लिन सक्नुपर्छ त्यो कुराहरू चाहिँ यो तथ्य या भनौँ यथार्थ छानबिन समितिले ल्याइसकेपछि सरकारले लिने भन्ने किसिमको प्रतिक्रिया त दिइसकेको अवस्था पनि छ। त्यसकारणले गर्दाखेरि अहिले पछिल्लो समयमा छानबिन समितिलाई सघाउनु र धैर्यताका साथमा बसेर आफ्नो देशका नागरिकहरूमा भइरहेको यस्ता किसिमको अत्याचारहरूलाई सदाका रूपमा या स्थायी रूपमा समाधान गर्न सरकारले पनि पहल गर्नेछ भन्ने हामीले अपेक्षाका साथमा कार्यक्रम मर्निङ मिक्सबाट अब हामी बिदा लिने क्रममा छौँ। बिहान 6 बजेदेखि अहिलेसम्म हामीलाई हेरेर बसिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि नयाँ विषयवस्तु, नयाँ सन्दर्भ सामग्री, नयाँ अतिथिका साथमा तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।